ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदांससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा भगवान श्रीकृष्णको बाललीला हामी श्रवण गर्दै थियौँ। सकटभञ्जन एउटा दोहाको हामी अर्थ सुन्दै थियौँ। चालाकी चौपट करे पण्डित गोता खाए, अनपढ़ अनाड़ी केवटा भवसागर तरी जाए। वास्तविक अर्थ यसको संसारिक नदी या नद सरोवर या समुद्र होइन, यो भवसागरको कुरा हो। यो भवसागर तर्नको लागि ध्यान दिउँ है, पढे लेखेर मात्रै हुँदैन। पढे लेखेको मान्छेले यो भवसागरलाई पार गर्छ या मुक्ति प्राप्त गर्छ भन्ने कोही ग्यारेन्टी हुँदैन। किनकि यो त हामीले पनि देखिरहेछौँ। पढेका मान्छे पनि कतिपय यस्ता हुन्छन्, पढेका त छन् तर झन् धेरै सडेका छन्। त्यही भएर पढे लेखेर मात्रै हुँदैन। दोस्रो कुरा, दान पुण्य गरेर पनि हुँदैन। दान पुण्यको फल पुण्य हो, स्वर्ग आदि लोकको प्राप्ति होला, पर ध्यान दिनु होला। दान पुण्य गरेर मात्रै हुँदैन, यहाँ तक कि पाठ पूजा गरेर पनि हुँदैन। अब किन हुँदैन यसको चर्चा गरौँ। किनकि राम नाम को अंक है, सब साधन है शून्य। अंक गए कछु हाथ नहीं, और अंक रहे 10 गुण। माने यसको अर्थ हो, भित्तामा हामीले 50वटा शून्य लेखौँ। अब यो भित्तामा 50वटा शून्य लेखौँ र कुनै गणितमा PhD गरेका गणिताचार्यलाई, गणित विशेषज्ञलाई बोलाएर जोड गर्न भनौँ, तो 50वटा शून्यको जोड कति आउँछ? शून्यको जोड शून्य आउँछ, चाहे 50 हो चाहे 100 करोड हो। शून्यको जोडै शून्य, एक पनि आउँदैन, कति पनि हुँदैन। त्यसो भए अब सुरुको शून्यको ठाउँमा अथवा त्योभन्दा पहिला एउटा अङ्क लेखौँ, 1 को अङ्क। अब 1 को अङ्क लेख्ने बित्तिकै अब शून्यको मूल्य हेरौँ कति हुन्छ। पहिला 50औं शून्य लेख्दाखेरि पनि जसको कोही जोडै थिएन, कोही मूल्यै थिएन, अब एउटा अङ्क 1 को अङ्क लेख्ने बित्तिकै एउटा शून्यको कति मूल्य भयो? 1 को अङ्कमा एउटा शून्य लेख्ने बित्तिकै सिधै 10। अच्छा, 10वटा अङ्कमा 10वटा अङ्क 10 को अङ्क छ, त्यसमा एउटा शून्य थप्ने बित्तिकै कति भयो? नियमले हुनुपर्ने 11 हो नि है, तर सिधै 100 हुन्छ, 10 गुणा बढी छ। अनि 100 को अङ्क छ, अनि 100 को अङ्कमा अरू एउटा शून्य थप्दा कति हुन्छ? त्यो सिधै 1000, 10 गुणा 10 गुणा बढी छ। त हामीले यसको अर्थ बुझौँ। किन भन्दा त 1 को अङ्क भनेको राम नामको अङ्क है, भगवानको नाम हो। जसले आफ्नो हृदयमा भगवानको नाम अंकित गरेको छ, अर्थात् भगवानको नाममा अनुराग छ, प्रेम छ, श्रद्धा छ, भक्ति छ, भगवानको चरणमा भगवानलाई हृदयमा स्थापित गरेको छ, भगवानलाई पहिला मनमा हृदयमा बसाएको छ, अनि त्यसपछि साधन गर्छ भने
साधन भनेको चाहे पाठ पूजा गर्नु, चाहे दान पुण्य गर्नु, चाहे तीर्थव्रत गर्नु, चाहे योग यज्ञादि गर्नु, चाहे कुनै पनि सत्कर्म गर्नु, सबैको मूल्यहरूको शून्य बराबर हो। परन्तु यदि एक भगवानको नाम पहिला हृदयमा अंकित छ भने अनि शून्यको मूल्य हुन्छ। भगवानको नाम त्यसमा जोड्ने बित्तिकै पाठ पूजा गरे 10 गुना हुन्छ, तीर्थव्रत गरे 100 गुना हुन्छ, दान पुण्य गरे 1000 गुना हुन्छ। और जति जति हामीले थप्दै जान्छौँ साधन, और त्यति त्यति गुना मूल्य बढ्दै जान्छ। त्यही भएर भगवानको नामै छैन, भगवानको भावै छैन, भक्ति नै छैन भने त्यसले जिन्दगीभर पाठ पूजा गरोस्, दान पुण्य गरोस्, अन्तिममा उही 0/0। खेर अस्तु, यो सकट भञ्जनको प्रसङ्ग हो। भगवानले खेलै खेलमा बाल लीलामै यो सकटासुरको उद्धार भयो। आज बाबाले त बिचारा विश्वास गर्दैनन्, यो कुनै अनहोनी हो, यो अशुभ सङ्केत हो, यो अमङ्गल हो भन्ने सोचेर बालकलाई त्यहाँबाट लिएर गए, ब्राह्मणहरूलाई बोलाएर स्वस्ति शान्ति गरे। अच्छा, बाबालाई ब्राह्मणहरूको स्वस्ति शान्तिमा बडा विश्वास छ, कसै कसैलाई विश्वास हुँदैन, पर बाबा एकदम ब्राह्मण्य छन्। बाबालाई यति विश्वास छ ब्राह्मणले दिएको आशीर्वाद अमोघ हुन्छ भन्ने मान्छन्, त्यस्तो विश्वास गर्छन्। र ब्राह्मणहरूको सम्मान पनि बहुत गर्छन्। दान पुण्यहरूले ब्राह्मणलाई सम्मान पनि उस्तै गर्छन्। त आज बालकको स्वस्ति शान्ति गरे र त्यसपछि केही दिन शान्ति भयो। अब एक दिनको कुरा हो, यशोदाजीले बालकलाई काखमा राखेर स्तनपान गराउँदै थिइन्। स्तनपान गराउँदै थिइन्। एउटा कंसले पठाएको राक्षस आयो आकाश मार्गबाट, जसको नाम थियो तृणावर्त। अच्छा, तृणावर्त त्यसै पनि बबन्डरलाई भन्छन्। जो आँधी आउँछ नि, आँधीमा हामीले ख्याल राखे हामीलाई एउटा भुँवरी पर्छ, धुलो हो, पात पतिङ्गर यसरी घुम्छन्, त्यसैलाई हामीले भुँवरी भन्छौँ। पानीमा पनि भुँवरी परेया हुन्छ, हावाको पनि भुँवरी हुन्छ, त्यसलाई बबन्डर पनि भनिन्छ। यस्तो ठुलो ठुलो बैलो बैलो मान्छेलाई त नचाइदिन्छ त भुँवरीमा पर्यो भने। त्यसैको नाम हो तृणावर्त। त्यो बबन्डरको रूपमा आयो। त्यो अन्तर्यामी प्रभुलाई सबै थाहा छ। मनै मन सोच्नुभयो, माताले मलाई काखमा राखेर स्तनपान गराउँदैछिन्, कदाचित यही बेलामा आएर त तृणावर्तले मलाई उठाएर लिएर गयो भने मेरी आमाको त यहीँ हाडफेल हुन्छ। बिचरा यति माया गर्छिन् मलाई, त्यो म बिना त एक सेकेन्ड एक मिनट पनि रहन सक्दिनन्। त्यही भएर भगवानले एउटा बाल लीला गर्नुभयो। के गर्नुभयो? आफ्नो शरीरमा यति वजन बढाउनु भयो, यशोदाको काख एकदम गलो, उठाउने थाम्नै सकिनन्। काखा एकदम ढुङ्गो राखे जस्तो भयो, भारी शिला राखे जस्तो भयो काखा। कल्पना गरी यति सानो बालक मेरो आज यति भारी कसरी भयो? के अमङ्गल हो यो, कोही अनिष्ट हुनेवाला छ सायद। बिचारा बालकलाई भैमा राखिन्, भित्र गएर मन्दिरमा भगवानलाई ढोग्न लाइन्। हे परमात्मा, मेरो बालकको रक्षा गर्नुहोस्, किन पर बालक त बहुत भारी भयो। उनी त श्रद्धा भक्तिले भगवानको प्रार्थना गर्न लागिन्। यतातिर आयो यो बबन्डर,
आएर भगवानलाई उठाएर लिएर गयो आकाशमा। आकाशमा लिएर गयो। मथुरातिर जसै फर्क्यो, मथुरा लैजानलाई अलि पर गएको थियो, भगवानले पुरै ब्रह्माण्डको भार आफ्नो शरीरमा लिनुभयो। यसले त उठाउनै थाम्नै सकेन भगवानलाई। माथिबाट भगवानैसित तल झर्न लाग्यो। मनै मन के सोच्छ, मैले त नन्द बाबाको बालकलाई उठाएँ भनेको त अँधेरामा, अँधेरो त आफैले बनाएको छ, बवन्डर आएपछि त अन्धकार हुन्छ कि नि धुलो उडेर। त्यो अन्धकारमा मैले त ढुङ्गो उठाएछु क्या जस्तो लाग्यो। उसले त सोच्यो ढुङ्गो उठाएँ भन्ने सोच्छु। भगवानले मनै मन सोच्नु हो, अभागी, मर्ने बेलामा कमसेकम बुद्धि राम्रो ठाउँमा लगाएको भए पनि त राम्रै फल मिल्दो नि। अब पत्थरमा बुद्धि लगाएको छ, अब पत्थरमै पटक्नु पर्यो कि नै। अब त्यो भगवानले साना साना हातले यसको घाँटी अट्ठाइदिनु भयो। अब त बिचरा यस्तरी खसो माथिबाट भुइँमा एउटा भयङ्कर ठुलो शिलामाथि, पत्थरमाथि। यसको टाउको त चकनाचुर भयो, धुलो पिठो भयो, खस्दै चस गत प्राण भयो। अब यशोदा मन्दिरमा ढोकेर बाहिर आउँछिन् भन्दा त अन्धकार छ आँधीको। अब बालक राखेका ठाउँमा गइन्, यसरी छमछम गर्दै जाँदा त छैन बालक त। यशोदाको त एक बार सातो गयो। अब त्यो अन्धकारमा चिच्याए पनि कसैले सुन्दैन। उसले सोचिन् हावाले मेरो बालकलाई उडाएर लिएर गयो। कहाँ लयो, कता लयो, अँधेरामा यो धुलोमा कहाँ खोज्न जाने। जरा आँगनभरि यसरी छपछपाउँदै हिँड्दै गरिछन्। जे बवन्डर शान्त भयो। अतु गएपछि त शान्त भइगयो। शान्त भयो, सबै मान्छे जम्मा भए, गोपीहरू आए, हल्ला भयो, बालक छैन। कहाँ राखी थियो भन्दा त आँगनमा राखेर म भित्र गई थिएँ। ल भयो, कहाँ खोज्ने। खोज्दै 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 जाँदा त धेरै पर विशाल पर्वताकार राक्षस चकनाचुर भएको, गतप्राण भएको छ। यसका छातीमा बाल गोपाल खेले। नन्दबाबुले फेरि उठाएर लिएर आए। फेरि दोबारा स्वस्ति शान्ति भयो। ब्राह्मणहरूले मङ्गलाशिष गरे। अब अगाडि खुसी पनि मनाए, किनकि हिंस्र स्वपापेन विहिंसित खल साधु समत्वेन भयात् विमुच्यते। अरे के भने, जो दुष्ट प्रकृतिका अपराधी पापी हुन्छन् नि, तिनलाई कसैले मार्न पर्दैन। आफ्नै पापले मार्छ तिनीहरूलाई। पापीको त यही परिणाम हो। एक न एक दिन आफूले गरेका पाप नै काल बनेर मार्न आउँछ। और साधु पुरुष, सज्जन पुरुष, सन्त पुरुष आफ्नो सज्जनताले, सत्यले तिनको रक्षा गरे हुन्छ। तिनलाई कहिले मर्न पर्दैन भनेको होइन, मरे पनि आफ्नो कालगतिले समय आउँदा मर्ने त अलग कुरा हो। परन्तु यसरी बीचमा कुनै कारणले मर्दैनन्। किन? धर्म रक्षति रक्षित भनेको यही त हो नि। धर्मले, जसले धर्मको रक्षा गर्छ उसलाई धर्मले उसको रक्षा गर्छ। साधु समत्वेन भयात् विमुच्यते। त्यस्तै एक दिन फेरि यशोदाले बालकृष्ण भगवानलाई काखमा राखेर स्तनपान गराउँदै थिइन्। स्तनपान गर्दा गर्दै
भगवानलाई जोसित हाई आएछ, हाई आयो। यशोदाले मुखा हेर्छिन् भन्दा त यशोदाको त अचम्मै परिन्, सातो गयो। बालकका मुखमा पुरै ब्रह्माण्डको दर्शन भयो क्या, विश्व ब्रह्माण्ड। लो मेरो बालकलाई आज के भयो, यो मुखा के को ब्रह्माण्ड हुने हो, यो भूत प्रेत घुसे होला, अवश्य पनि कोही भूत प्रेत लाग्यो होला। भगवानको प्रार्थनाका लागि प्रभु लौ न के हो, मेरो बालकका मुखमा के आयो। भगवानले आफ्नो माया समेट्नु भयो, दोबारा प्रार्थना गरेर यसो हेर्छिन् भन्दा त केही पनि छैन। भगवानले रक्षा गरिदिनु भन्ने सोचिन्। ब्रह्माण्डको यो कारण के हो त भन्दा आचार्यहरूले भन्छन् भगवानले घन्टौँ भयो स्तनपान गर्न लागेको, छोड्नुहुन्न, पेको पे पेको पे पेको पे। यशोदाका स्तनबाट दुध पनि आएको आइ गर्छ। किन? माताहरूको जति वात्सल्य भाव छ त्यति नै त्यो वात्सल्य भाव पग्लेर दुध बनेर आउँछ। यशोदाको स्तनबाट दुध कति आउँछ जसको कोही सीमा छैन। त्यो भएर यशोदा मनै मन सोच्छिन् मेरो यति सानो त बच्चा छ, 1 घन्टा भयो स्तनपान गर्न लागेको, यो कति दुध पिउँछ। पक्कै पनि मेरो बालकको पेटमा आज अपच हुन्छ, अजीर्ण हुन्छ। यति सानो बच्चाले यति धेरै पनि दुध पिउने हो त कहीँ? अब हटाउनु खोज्यो, रुन लाग्छ। त्यही भएर अनिष्टको आशंका गर्छ। जहाँ अत्यधिक मोह हुन्छ नि त्यहाँ पाइलामा अनिष्टको आशंका हुन्छ। त आज मानव भगवानले मुख खोलेर ब्रह्माण्डको दर्शन गराउनु भयो। यो सङ्केत हो यशोदालाई। भगवानले सङ्केतमा भन्न खोज्नुभएको, माता तपाईँको दुध मैले प्याएको छैन, तपाईँको दुध मैले मात्रै प्याएको छैन, मेरो मुखा हेर्नु त पुरा ब्रह्माण्ड छ, पुरा विश्वले ब्रह्माण्डले तपाईँको दुध प्याएको छ। यो दुधले आज ब्रह्माण्डको तृप्ति भएको छ। हामीले बुझे हामीलाई के कसरी तृप्ति भए? किनकि विश्वात्मा तृप्त भएपछि विश्व ब्रह्माण्ड तृप्त हुन्छ कि नै? जस्तै हामीले पूर्व प्रसङ्गमा कथामा श्रवण गरिसकेका छौँ। द्रौपदीका अक्षय पात्रमा रहेको एउटा शेष बचेको पात, सागको पात भगवानले खाएर र अनेन पत्रेण तृप्यन्ताम, विश्वका सम्पूर्ण प्राणी यस सागको पातले तृप्त हौन् भनेर भगवानले जो खानुभयो त विश्व ब्रह्माण्डका सम्पूर्ण प्राणी तृप्त भए कि नै? त्यस्तै एउटा सागको पातले त तृप्त भयो भने यहाँ त 1 घन्टाबाट यशोदा माताको दुध भगवानले चुसिरहनु भएको छ। यो त दुध होइन, अमृत हो। भगवानले त्यसलाई अमृत बनाएर विश्वका प्राणीहरूमा पुर्याउनु भएको छ। अच्छा, मान्छेले शङ्का गर्छन्, तर्क गर्छन्, कुरा काट्छन्। भागवतमा लेखा छ दुधका समुद्र, घिउका समुद्र, दहीका समुद्र छन् भन्ने कथा आउँछ। अरे संसारमा यदि दुधका साँच्चै समुद्र छन् भने दुधको अकाल किन पर्छ त? मान्छेले आफ्नै तरिकाले बुझ्न खोज्छ, आफ्नै नजरियाले हेर्न खोज्छ। परन्तु शास्त्रको भाषा बुझ्न गाह्रो छ। यी समुद्र भनेका स्थूल समुद्र होइनन्, हाम्रो आँखाले देखिनेवाला, यो हामीले गाग्रीमा भरेर ल्याउनेवाला। यिनी दिव्य हुन्। हामीले यसरी हेर्न पर्छ। यदि साँच्चै भगवानको सृष्टिमा अगर दुधको समुद्र छैन भने करोडौं माताहरूका स्तनमा दुध कहाँबाट आएको छ?
तिनै समुद्रबाट सप्लाई भएको छ। यो तेजोमय हो, यो दिव्य हो, स्थूल दृष्टिले देखिनेवाला होइन, यो दिव्य दृष्टिले देखिनेवाला हो। तर यो मुखमा ब्रह्माण्ड दर्शन भगवानले यशोदालाई एक बार होइन 2 बार गराउनु भएको छ। अगाडि फेरि प्रसङ्ग आउँछ, ब्रह्माण्ड घाटमा गएर माटो खाँदाखेरि पनि दर्शन गराउनुहुन्छ। कथा त धेरै भयो, 7 अध्यायको कथा पुगिसक्यो। भगवान पनि 3 महिनाभन्दा पनि धेरै भइसक्नुभयो। 100 दिनभन्दा 100 दिन पनि पार गरिसक्नुभयो। तर अहिलेसम्म कथामा हामीले ख्याल राखे आउँला, भगवानको नामकरण संस्कार भएको छैन, न्वारणको कथै आएको छैन। जबकि नामकरण संस्कार हुनुपर्ने 11 दिनका दिन, और यहाँ भगवानको 4थो महिना चल्दैछ। और या त भागवतमा कथाको क्रम छैन भन्नु पर्यो, व्यतिक्रम छ, माने अगाडि पछाडि तलमाथि। और यो पनि हुन सक्छ सत्य नै हो, किन भन्दा भागवत त समाधि भाषा हो। न सुखदेवजीलाई होश छ, उहाँ त डुब्नु भएको छ प्रेममा। और राजाले जे प्रश्न गर्छन् और सुखदेव स्वामीले त्यही उत्तर दिनुहुन्छ। त्यही भएर क्रम नहुनु यो पनि एउटा स्वाभाविक हो। अनि दोस्रो कुरा यो पनि शङ्का हुन्छ, आचार्यहरूले पनि व्यक्त गरे हन् यो कुरा, भगवानको समयमा नामकरण संस्कार भएन। अब किन भएन भन्दा यसको कारण हो गुरुजीहरूको मानामान। नामकरण गर्ने कोही गुरुजी नै बाबालाई मिलेनन्। किन भन्नु? किनकि नन्द बाबाका पुरोहित हुनुहुन्छ शाण्डिल्य मुनि, अब वसुदेवजीका पुरोहित हुनुहुन्छ गर्गाचार्य। गुरुजी अलग अलग हुनुभयो नि त। अब शाण्डिल्य मुनिले मनमा विचार गर्नुभयो, अब मैले नामकरण संस्कार कसरी गरौँ? नन्द बाबाको बालक भए पो मैले गर्ने, बालक त वसुदेवजीको। अब नन्द बाबालाई गर्यो भन्न पनि भएन कि तिम्रो छोरो होइन, बिचारालाई भन्दिन भएन, दुखी हुन्छन्। अब तिम्रो छोरो होइन भन्दिन पनि भएन, गर्दिन पनि गाह्रो लाग्यो। गर्गाचार्य वसुदेवजीको बालकको नामकरण गर्गाचार्य छँदा छँदै मैले कसरी गर्ने? त्यही भएर शाण्डिल्य मुनिले बहाना बनाउनु भयो। बालक जन्मने बित्तिकै, माने भगवान प्रकट हुने बित्तिकै, बाबा एउटा जरुरी काम आइलाग्यो, म चित्रकूट जाँदैछु, अब जे गर्ने उताबाट आएर गरौँला है भनेर जानुभयो। अब उहाँ गएर फर्केर आउनु भएन, उतैतिर अनुष्ठान गर्न लाग्नुभयो। पठते चित्रकूटस्थो ब्रह्मानन्द परिप्लुतः, थुतै ब्रह्मानन्दमा मग्न हुनुभयो। अब यतातिर गर्गाचार्यलाई सबै थाहा छ बालक वसुदेवजीको, पर समस्या कस्तो, गएर नन्द बाबालाई भन्न मिल्दै मिलेन। अब वसुदेवको छोरो मैले न्वारण गर्छु कसरी भन्ने? और यही चक्करमा 4 महिनासम्म न्वारण नै भएन। त्यो कुरा वसुदेवजीलाई थाहा भयो, त वसुदेवजीलाई आज बडा नराम्रो लाग्यो। त्यही भएर आज वसुदेवजी गएर गर्गः पुरोहितो राजन यदूनां सुमः तपः ब्रजम जगाम नन्दस्य वसुदेव प्रचोदितः। यहाँ वसुदेवजीले प्रेरणा गर्नुको अर्थ के हो? वसुदेवजीले भन्नु, गुरुदेव मैले सुनेको छु 4 महिना भइसक्यो बालकको नामकरण भएको छैन। अब यसको कारण हजुरलाई पनि थाहा होला। त्यही भएर हजुरले
बहाना चाहे जेसुकै बनाउनुहोस् त्यो म जान्दिनँ, परन्तु हजुरले गएर बालकको नारायण गरिदिनुहोस्, नामकरण संस्कार गरिदिनुहोस्। आज गर्गाचार्यजी गोकुलमा आउनुभयो, नन्द बाबाले देखे। नन्द बाबाको बानी त हजुरलाई थाहै छ, परम ब्राह्मण्य छन्, ब्राह्मण देख्नै हुँदैन, गएर साष्टाङ्ग ढोक गरिहाल्छन्। सम्मान गरे, ढोक गरे, लिएर आए, आसनमा विराजमान गराए, पाद प्रक्षालन गरे, सन्चो विसन्चो भयो, सबै कुरा गरे। त्यसपछि हात जोडे, गुरुदेव आज हजुर भाग्यले पाल्नु भएको, हजुरको दर्शन पाएर म धन्य भएँ। हजुर जस्तो महापुरुषको मैले घरमा बसी बसी यसरी दर्शन मिल्ला भनेर म सोचेको पनि थिएन। आज मेरो जीवनै पवित्र भयो। हेर्नु न, यहाँ यस्तो अप्ठ्यारो परिया छ। हाम्रो त गुरुजी गएर चित्रकूट बस्नुभयो, फर्केर आउनु भएन, बालकको नारायण भएको छैन। हजुरले नामकरण संस्कार गरिदिनु पर्यो, गाह्रो मान्नु भएन। तब गर्गाचार्यजीले बहाना त बनाउनै पर्यो, भन्नुभयो यदूनाम अहमाचार्य ख्यातश्च भुवि सर्वत सुतम मया संस्कृतम ते मन्यते देवकी सुतम। बाबा तिमीलाई त थाहा छ म यदुवंशीहरूको पुरोहित हुँ, वसुदेवको पुरोहित हो, र कदाचित तिम्रा बालकको नारायण गरेँ, मैले नामकरण संस्कार गरेँ भने अब हल्ला त हुन्छ। अब हल्ला एक कान दुई कान मैदान हुँदै अरू कहीँ कंसका कानमा यो कुरा पुग्यो भने थाहा छ तिमीलाई कंसले के गर्न सक्छ। उसलाई पहिल्यैदेखि आशंका छ कि देवकीको 8वां गर्भमा कन्या किन भई। कदाचित उसले शङ्का मात्रै गर्यो भन्ने पनि के हुन सक्छ। नन्द बाबाले भने गुरुजी मलाई सबै थाहा छ, जे पनि हुनसक्छ, पापीले त जे पनि गर्छन्। त्यही भएर मैले पहिले निर्णय गरिसकेको छु, मैले यहाँ कोही भोज भतेर लाउन्न, कसैलाई निम्तो गर्दिनँ, कसैलाई बोलाउन्न, कसैलाई पनि खबरै गर्दिनँ। हजुरले गौशालामा गएर एकान्तमा चुपचाप नामकरण संस्कार गरिदिनुहोस्। संस्कार हुनसँग मतलब हो, भोज भतेर त जिन्दगी जहिले लगाए पनि हुन्छ, जिन्दगीभर गर्दै रहँला। गर्गाचार्यले त खोजेकै यही हो। प्रसन्न हुनुभयो, ल ठिक छ। अब गौशालामा गएर सूक्ष्म तयारी भयो, हवन गर्नुभयो, घर शुद्धिको काम भयो। त्यसपछि नामकरण गर्ने बेला भयो, बालकहरूलाई झिकाउनु भयो, बालकहरूलाई मगाउनु भयो। दुईटी माताले बालकलाई लिएर गए। यी माताहरू पनि कम छैनन् महाराज। बालकलाई त लिएर गए नि, त साटेर लिएर गए। यशोदाका बालकलाई रोहिणीले, अब रोहिणीका बालकलाई यशोदाले। अब किन साटे त यिनै माताहरूले जानुन्। यहाँ भन्छन् धेरै जसोले माताहरूले गुरुजीको परीक्षा गर्नलाई साटे। किन? नामको त निकै हल्ला छ, ज्ञान कतिको छ, काम कस्तो छ। अगर साँच्चै चिनेछन् भने त गुरुजी ज्ञानी रहेछन्, मान्नै पर्यो। अगर चिन्न सकेनन् भने यस्ता आइरे गइरे नत्थु खैरे यस्ता गुरुजीहरू कति हिँड्छन् कति हिँड्छन्। दुनियाँका आँखामा छारो हाल्ने गुरुहरू। ल हेर्नु, अब यहाँ एउटा कुरा हामी कल्पना गरौँ है, साँच्चै जजमानले शिष्यले आफ्ना गुरुको परीक्षा गर्न सुहाउँछ? साँच्चै भन्ने भयो त नसुहाउने हो नि, होइन? परीक्षा त गुरुले शिष्यको पो गर्ने हो, त शिष्यले गुरुको गर्ने हो र? अब हुन त होइन, तर माताहरूलाई कसले सम्झाओस्। माने साटेर लिएर गएर बसे।
अब गुरुजीले चिन्नुहुन्छ कि चिन्नुहुन्न, के भन्नुहुन्छ अर्को भागमा निवेदन गरौँ।